म्याथमेटिक्स भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट आज म तपाईहरु समक्ष ग्रेड 10 को ट्रायंगल एन्ड क्वाड्रिलेटरल भन्ने च्याप्टर लिएर उपस्थित भएको छु। अब ट्रायंगल एन्ड क्वाड्रिलेटरल च्याप्टरमा भएका थ्योरम, चाहे त्यो सिन थ्योरम होस् चाहे त्यो अनसिन थ्योरम होस्, त्योसँग रिलेटेड प्रब्लम सल्भ गर्नको लागि तपाईलाई बेसिक कन्सेप्टको बारेमा एकदमै ब्रोड लेभलमा नलेज हुनुपर्ने आवश्यकता छ। जुन बेसिक कन्सेप्ट हामीहरुले ग्रेड 8 र 9 देखि पढ्दै आइरहेका छौं र ग्रेड 10 मा अझ त्यसलाई ब्रोड लेभलमा हामीहरु स्टडी गर्नेछौं। अब म आजको बेसिक कन्सेप्टतिर जाँदैछु। म आजको बेसिक कन्सेप्टमा फर्स्टमा एरिया अफ ट्रायंगल लिदैछु। अब जनरल फर्मुला टु मेजर द एरिया अफ ट्रायंगल के हुन्छ त भन्दा a = 1/2 बेस इन्टु हाइट। अब हाइट भनेको के हो त भन्दाखेरि द परपेन्डिकुलर डिस्टेन्स ड्रन फ्रम भर्टेक्स टु द बेस भनेर भन्छ। द परपेन्डिकुलर डिस्टेन्स ड्रन फ्रम भर्टेक्स टु द बेस, जसलाई चाहिँ एल्टिट्युड भनेर पनि भन्छ। के भन्छ? एल्टिट्युड भनेर पनि भन्छ हाइटलाई। अब यहाँ चाहिँ बेस चाहिँ अलवेज यो बीसी हुन्छ भन्ने छैन, जुनसुकै पनि बेस लिन सकिन्छ। जस्तो मैले यहाँ बीसी बेस लिँदा फेरि हाइट चाहिँ के भयो? यो ए बाट ड्र गरेको परपेन्डिकुलर डिस्टेन्स भयो। यो भर्टेक्स ए बाट ड्र गरेको परपेन्डिकुलर डिस्टेन्स चाहिँ के भयो? हाइट भयो। यदि मैले बेस एसी लिन्थे भने, यदि बेस एसी लिन्थे भने हाइट कताबाट ड्र गर्नु पर्थ्यो? भर्टेक्स बी बाट ड्र गर्नुपर्ने हुन्थ्यो हाइट। यदि मैले बेस एबी लिन्थे भने हाइट कताबाट ड्र गर्नुपर्ने हुन्थ्यो? सी पोइन्टबाट हाइट ड्र गर्नुपर्ने हुन्थ्यो। भनेपछि फर अल केस एरिया अफ ट्रायंगल के हुन्छ? 1/2 बेस इन्टु हाइट। यो कुरा चाहिँ बुझ्नुपर्ने, यो चाहिँ जनरल फर्मुला भयो। अब चाहिँ म टाइप्स अफ ट्रायंगलतिर जाँदैछु। अब टाइप्स अफ ट्रायंगलमा फर्स्टमा छ इक्विलेटरल ट्रायंगल। इक्विलेटरल ट्रायंगल भनेको द ट्रायंगल हैविङ अल साइड इक्वल एन्ड अल एंगल इक्वल। सबै साइडको लेन्थ चाहिँ इक्वल हुन्छ र सबै एंगल चाहिँ इन्टेरियर एंगल सबै के हुन्छ? इक्वल हुन्छ। भनेपछि कति कति हुन्छ? 60 60 60 हुन्छ। अब यसको जनरल फर्मुला चाहिँ, यसको मेजरमेन्ट फर्मुला के हो त भन्दाखेरि a = √3/4 a²। अब a = √3/4 a² कसरी आयो त? अब a भनेको के हो त भन्दाखेरि लेन्थ अफ इक्वल साइड। लेन्थ अफ इक्वल साइडलाई जनरली a भन्छ ट्रायंगलमा। अब यो फर्मुला चाहिँ √3/4 a² कसरी आयो त? यसको प्रुफ छ यहाँ। जस्तो मैले यहाँ हाइट ड्र गरेको छु पोइन्ट ए बाट, एल्टिट्युड ए, यो पोइन्ट ए बाट हाइट ड्र गरेको छु। ax इज परपेन्डिकुलर टु बीसी। अब यहाँ चाहिँ के हो? यो h चाहिँ के हो? हाइट हो। अब यो राइट एंगल ट्रायंगल भयो। यो के हो? राइट एंगल ट्रायंगल भयो। र तपाईलाई एउटा कन्सेप्ट थाहा छ कि छैन? द परपेन्डिकुलर ड्रन फ्रम भर्टेक्स टु द बेस अफ इक्विलेटरल ट्रायंगल। है त, इक्विलेटरल ट्रायंगलमा पनि हुन्छ, त्यो आइसोसेलिस ट्रायंगलमा पनि हुन्छ, बाइसेक्ट द बेस। भर्टेक्सबाट बेसमा ड्र गरेको परपेन्डिकुलर डिस्टेन्सले चाहिँ के गर्छ त भनेपछि बेसलाई बाइसेक्ट गर्छ। बाइसेक्ट भनेको दुईवटा इक्वल पार्टमा डिभाइड गरिदिन्छ। अब दुईवटा इक्वल पार्टमा डिभाइड गरिसकेपछि यो एक्ससी चाहिँ कति भयो? a/2 भयो। बीसीए हुँदाखेरि एक्ससी कति भयो? a/2 भयो। भनेपछि यो सानो ट्रायंगल एएक्ससी, यो राइट एंगल ट्रायंगल हो एएक्ससी। त्यसमा चाहिँ एसी चाहिँ के भयो? हाइपोटेनियस भयो। एएक्स चाहिँ के भयो? परपेन्डिकुलर भयो र एक्ससी चाहिँ के भयो? यो चाहिँ बेस भयो। है त, यो सानो ट्रायंगलमा लिँदाखेरि अब यो सानो ट्रायंगलमा मैले पाइथागोरस थ्योरम युज गर्छु। ac² = ax² + xc²। है त, अब ac² भनेको a² = ax² भनेको h² प्लस a/2 को होल स्क्वायर। भनेपछि यो xc भनेको के? a/2 को होल स्क्वायर। h भनेको चाहिँ हाइट हो है, नट अ हाइपोटेनियस। हाइपोटेनियस ac हो। ax भनेको के हो? हाइट हो। अब यो a/2 को होल स्क्वायरलाई यता लिँदाखेरि के भयो? a²/4 भयो। भनेपछि h² यो एलसीएम लिएर सल्भ गर्दाखेरि 3a²/4 र यो स्क्वायर हटाउँदाखेरि के हुन्छ त भनेपछि 3 पर्फेक्ट स्क्वायर हैन, त्यही भएर रुट भयो। अब a² को रुट चाहिँ a हुन्छ, 4 को रुट चाहिँ कति हुन्छ? 2 हुन्छ। भनेपछि h कति भयो? √3/2। a चाहिँ के भयो? h को भ्यालु भयो, हाइट को भ्यालु भयो। अब हाम्रो एरिया के हो? जनरल फर्मुला a = 1/2 बेस इन्टु हाइट हो। अब 1/2 बेस भनेको यो होल बीसी चाहिँ के भयो? बेस भयो, a भयो इन्टु √3/2 a भयो, फेरि हाइट चाहिँ के भयो? √3/2 a। भनेपछि फर्मुला हाम्रो फाइनल्ली के आयो त भन्दाखेरि √3/4 a² चाहिँ के भयो? एरिया अफ इक्विलेटरल ट्रायंगल। यो चाहिँ नभुल्ने। र पेरिमिटर पनि भन्छु म। पेरिमिटर भनेको चाहिँ सम अफ अल साइड भनेर बुझ्ने। सम अफ अल साइड, जेसमा पनि सम अफ अल साइड, त्यो आउटर बाउन्ड्रीलाई के भन्छ? पेरिमिटर भन्छ। यसमा चाहिँ पेरिमिटर के हुन्छ? AB + BC + AC। है त, सम अफ अल साइड। यसमा चाहिँ पेरिमिटर के हुन्छ? सबै साइडको सम गर्दाखेरि 3a चाहिँ के हुन्छ? पेरिमिटर हुन्छ। जस्तो यसमा चाहिँ सबै साइडको सम गर्दाखेरि पेरिमिटर के हुन्छ? P = 3a चाहिँ के हुन्छ? पेरिमिटर अफ
इक्विलेटरल ट्रायंगल। अब म आइसोसेलेस ट्रायंगलतिर जाँदैछु। आइसोसेलेस ट्रायंगल भनेको ह्याभिङ टु साइड इक्वल है त, दुईवटा साइड इक्वल भयो भने त्यसलाई के भनिन्छ आइसोसेलेस ट्रायंगल भनिन्छ। अब दुईवटा इक्वल साइडलाई ए ले इन्डिकेट गर्छ है त, जुनसुकै ट्रायंगलमा पनि इक्वल लेन्थलाई के भन्छ ए भन्छ र बाँकी बचेको साइडलाई के भन्छ बेस भन्छ। बाँकी बचेको साइडलाई अनइक्वल साइडलाई चाहिँ के भन्छ बेस भन्छ र इक्वल साइडलाई चाहिँ ए ले इन्डिकेट गर्छ। अब यसमा पनि एउटा प्रोपर्टी के छ त भन्दाखेरि द परपेन्डिकुलर ड्रन फ्रम भर्टेक्स टु द बेस। बेस भनेको के अनइक्वल साइड, भर्टेक्स टु द बेस, बाइसेक्ट द बेस भनेपछि यो भर्टेक्स पीबाट यो बेसमा ड्र गरेको परपेन्डिकुलर डिस्टेन्सले चाहिँ के गर्छ बेसलाई बाइसेक्ट गर्छ भनेपछि पीएक्सले चाहिँ क्युआरलाई के गर्छ हाफ हाफ गर्छ भनेपछि यहाँ के हुन्छ क्युएक्स इज इक्वल्स टु एक्सआर हुन्छ। अब एक्सआर चाहिँ क्युआर इज इक्वल्स टु बी हुँदाखेरि एक्सआर चाहिँ के भयो b/2 भयो है त। अब यसको एरिया चाहिँ के हुन्छ भन्दाखेरि ए इक्वल टु b/4 अंडर रूट 4 स्क्वायर माइनस बी स्क्वायर, यो चाहिँ नभुल्ने। एरिया इक्वल टु b/4 अंडर रूट 4a स्क्वायर माइनस बी स्क्वायर। अब वेयर b भनेको के हो बेस हो र a भनेको लेन्थ अफ इक्वल साइड हो। अब यो चाहिँ यो एरिया कसरी आयो त भन्दाखेरि सेम प्रोसेस हो अगाडिको जस्तै। म यहाँ एउटा राइट एंगल ट्रायंगल लिँदैछु, पीएक्सआर भन्ने राइट एंगल ट्रायंगल लिँदैछु जसमा चाहिँ पीआर के भयो हाइपोटेन्युस भयो, पीएक्स के भयो हाइट भयो र एक्सआर चाहिँ के भयो बेस भयो। अब पाइथागोरस थ्योरम भनेको के हो हाइपोटेन्युस स्क्वायर इक्वल टु परपेन्डिकुलर स्क्वायर प्लस बेस स्क्वायर हो। हाइपोटेन्युस भनेको के छ ए छ, ए स्क्वायर इक्वल टु परपेन्डिकुलर भनेको छ एच छ हाइट छ प्लस बेस भनेको छ b/2 को होल स्क्वायर भयो। अब यसलाई यता लिँदाखेरि ए स्क्वायर माइनस बी स्क्वायर/4 भयो इज इक्वल्स टु एच स्क्वायर भयो। एच स्क्वायर इक्वल टु एलसिएम लिँदाखेरि 4a स्क्वायर माइनस बी स्क्वायर/4 भयो र स्क्वायर हटाउँदाखेरि एच इक्वल टु अंडर रूट 4a स्क्वायर माइनस बी स्क्वायर र 4 को अंडर रूट चाहिँ कति हुन्छ 2 हुन्छ। भनेपछि हाम्रो एरिया चाहिँ के हो त 1/2 बेस इन्टु हाइट हो। भनेपछि 1/2 बेस भनेको b भयो, हाइट भनेको के अंडर रूट 4a स्क्वायर माइनस बी स्क्वायर/2। भनेपछि यो 2 2 जा कति भयो 4 भयो। भनेपछि फाइनली हाम्रो फर्मुला के भयो यो b/2 इन्टु 2 कति भयो 4 अंडर रूट 4a स्क्वायर माइनस बी स्क्वायर। हाम्रो यो चाहिँ के भयो एरिया अफ आइसोसेलेस ट्रायंगलको फर्मुला हो। अब यसको पेरिमिटर के हुन्छ त भन्दा यसको पेरिमिटर पनि सम अफ अल साइड भनेपछि यो a प्लस b भनेपछि पेरिमिटर चाहिँ के हुन्छ a प्लस b चाहिँ के भयो पेरिमिटर अफ आइसोसेलेस ट्रायंगल भयो है त। द्याट मिन्स 2a प्लस b। अब स्केलेन ट्रायंगलतिर जाँदैछु। स्केलेन ट्रायंगल भनेको अल साइड डिफ्रेन्ट है त, सबै साइड डिफ्रेन्ट हुन्छ। स्केलेन ट्रायंगलमा अल साइड डिफ्रेन्ट हुन्छ। अब यसको एरिया चाहिँ के हुन्छ त भन्दाखेरि अंडर रूट s, s माइनस a, s माइनस b, s माइनस c सबै ब्राकेटमा र यो s भनेको के हो त भन्दाखेरि सेमी पेरिमिटर। सेमी पेरिमिटर भनेको के पेरिमिटरको हाफ। अब पेरिमिटर भनेको यो सम अफ अल साइड a प्लस b प्लस c डिभाइड/2। यो चाहिँ हामीले मेन्सुरेसन च्याप्टर पढ्ने बेला यो फर्मुला ड्राइभ गर्छौँ है त। त्यहाँ चाहिँ हामीहरूले यो एरिया अफ स्केलेन ट्रायंगल इज इक्वल्स टु अंडर रूट s, s माइनस a, s माइनस b, s माइनस c भन्ने फर्मुला त्यहाँ चाहिँ ड्राइभ गर्छौँ। यहाँ चाहिँ फर्मुला मात्रै सम्झिनुहोस् है त। s भनेको के सेमी पेरिमिटर, त्यो भनेको पेरिमिटरको हाफ। अब राइट एंगल ट्रायंगलको एरिया के हुन्छ त भन्दाखेरि अब एरिया भनेको त 1/2 बेस इन्टु हाइट हो। अब यहाँ बेस भनेको त b नै भयो तर हाइट भनेको के p भयो। हाइट भनेको के हो p हो, परपेन्डिकुलर हो। यो हाइट भनेको हाइपोटेन्युस है, यो हाइट भनेको के हाइपोटेन्युस नझुकिने 1/2 बेस इन्टु हाइट हो तर हाइट केलाई भन्छ परपेन्डिकुलरलाई भन्छ। मैले पहिले नै भनिसकेँ परपेन्डिकुलर भनेको के हो परपेन्डिकुलर जस्तो हाइट भनेको के हो लेन्थ अफ परपेन्डिकुलर ड्रन फ्रम भर्टेक्स टु द बेस है त। भनेपछि p भनेको के हो हाइट, यो h भनेको के हाइपोटेन्युस। यो राइट एंगल ट्रायंगल केसमा h भने हाइपोटेन्युस। अब यहाँ चाहिँ बेस कति भयो b भयो र हाइट कति भयो p भयो, त्यही भएर एरिया अफ राइट एंगल ट्रायंगल के हुन्छ 1/2 p इन्टु b। यो नझुकिने एरिया अफ राइट एंगल ट्रायंगल इज इक्वल्स टु 1/2 p इन्टु b। र यसको पेरिमिटर के हुन्छ त पेरिमिटर भनेको सम अफ अल साइड भनेपछि p प्लस b प्लस h चाहिँ के भयो पेरिमिटर अफ राइट एंगल ट्रायंगल भयो। अब नेक्स्ट टपिकतिर जाँदैछु एरिया अफ ट्रायंगल इन अदर फर्म। अब यो लास्ट फर्म हो एउटा एरिया अफ ट्रायंगलको। व्हेन एंगल्स बिट्विन टु साइड्स आर गिवन, यो चाहिँ हामीले ट्रिगोनोमेट्री च्याप्टर पढ्दा पनि पढ्नेछौँ र अहिले पनि मैले यसमा इन्क्लुड गरिदिएको छु तपाईहरुको कन्सेप्टको लागि। अब व्हेन एंगल्स बिट्विन टु साइड्स आर गिवन, त्यो एंगल कुनै दुईवटा साइड बीचको एंगल दिएको छ भने, दुईवटा साइड भनेको दुईवटा एडजेसेन्ट साइड है त, एंगल दिएको छ भने एरिया इज इक्वल्स टु के हुन्छ 1/2 त्यो दुईवटा साइडको प्रोडक्ट र साइन अफ दिस एंगल। भनेपछि यहाँ चाहिँ सपोज यो PQ र
क्यूआर बीचको एंगल के छ थीटा छ पीक्यू र क्यूआर बीचको एंगल के छ थीटा छ भनेपछि एरिया इज इक्वल्स टु के हुने भयो 1/2 पीक्यू इन्टु क्यूआर डट साइन थीटा। यदि यो एंगल अल्फा दिएको थियो भने यो एंगल अल्फा हुन्थ्यो भने एरिया इज इक्वल्स टु के हुन्थ्यो 1/2 पीआर इन्टु क्यूआर डट साइन अल्फा। र यस्तै गरेर यो एंगल बीटा हुन्थ्यो भने भनेपछि एरिया के हुन्थ्यो एरिया इज इक्वल्स टु के हुन्थ्यो 1/2 पीक्यू इन्टु पीआर डट साइन बीटा। यसरी फर्मुला लेख्न सकिन्छ एरिया अफ ट्रायंगलको मेजरमेन्ट फर्मुला यसरी पनि लेख्न सकिन्छ है त। यसको डेरिभेसन चाहिँ हामी पछि ट्रिगोनोमेट्री च्याप्टर पढ्ने बेला गर्नेछौँ। अब म चाहिँ प्रोपर्टी अफ ट्रायंगलतिर जाँदैछु। प्रोपर्टी अफ ट्रायंगलमा फर्स्टमा चाहिँ म मेडियन अफ ट्रायंगल भनेको के हो त है त। मेडियन अफ ट्रायंगल भनेको के हो त भन्दाखेरि द लाइन जोइनिङ मिड पोइन्ट अफ एनी साइड विथ अपोजिट भर्टेक्स है त। द लाइन जोइनिङ मिड पोइन्ट अफ एनी साइड विथ अपोजिट भर्टेक्स त्यसलाई चाहिँ के भनिन्छ मेडियन भनिन्छ। अब यो चाहिँ बीसी को मिड पोइन्ट के हो डी हो, बीसी को मिड पोइन्ट के हो डी हो। अब डी चाहिँ केसँग जोइन गरेको छ यसको अपोजिट भर्टेक्स ए सँग जोइन गरेको छ भनेपछि एडी चाहिँ के हो मेडियन हो ट्रायंगलमा। अब एउटा ट्रायंगलमा कतिवटा मेडियन हुन्छ तीनटा मेडियन हुन्छ र त्यो तीनवटा मेडियन इन्टरसेक्ट हुने पोइन्टलाई सेन्ट्रोइड भनिन्छ। त्यो चाहिँ म पछि डिल गर्नेछु यसैको लास्टतिर डिल गर्नेछु सेन्ट्रोइड एन्ड अर्थोसेन्टर अल्सो है त। अल्सो अर्थोसेन्टरको बारेमा पनि डिल गर्नेछु मैले। अब यहाँ चाहिँ द लाइन जोइनिङ मिड पोइन्ट अफ एनी साइड्स विथ अपोजिट भर्टेक्स यसलाई के भनिन्छ मेडियन भनिन्छ। अब मेडियनले गर्छ के त भन्दाखेरि मेडियनले ट्रायंगललाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। इक्वल पार्ट भनेको दुईवटा इक्वल एरियामा चाहिँ डिभाइड गर्छ है त। अब यहाँ चाहिँ डी चाहिँ मिड पोइन्ट भयो है त। अब मेडियन बाइसेक्ट ट्रायंगल इन्टु टु इक्वल हाफ्स भनेपछि मेडियनले ट्रायंगललाई टु इक्वल हाफ्समा के गर्छ डिभाइड गर्छ। अब त्यो भनेको के त भन्दाखेरि जस्तो एरिया अफ ट्रायंगल एबीडी इज इक्वल्स टु एरिया अफ ट्रायंगल के हुन्छ एसीडी भनेपछि एबीडी को एरिया र एसीडी को एरिया के हुन्छ इक्वल हुन्छ। किन इक्वल हुन्छ भनेपछि मेडियन एडीले ट्रायंगल एबीसीलाई के गर्छ बाइसेक्ट गर्छ भनेपछि अब जेनरली के हुने भयो त ट्रायंगल एबीडी एरिया अफ ट्रायंगल एबीडी इज इक्वल टु एरिया अफ ट्रायंगल एसीडी। अब त्यो के हुने भयो त हाफ अफ ट्रायंगल एबीसी को के हुने भयो हाफ हुने भयो भनेपछि यहाँ के लेखेको छ एरिया अफ ट्रायंगल एबीडी इज इक्वल्स टु एरिया अफ ट्रायंगल एसीडी इज इक्वल्स टु हाफ अफ ट्रायंगल एबीसी भनेपछि यो सानो ट्रायंगल चाहिँ फुल ट्रायंगल के हुन्छ आधा हुन्छ भनेको है त। अब फेरि अर्को प्रोपर्टी छ मेडियनको अर्को प्रोपर्टी मेडियन अफ आइसोसेलेस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस है त। यो चाहिँ इक्विलैटरल ट्रायंगल केसमा पनि हुन्छ है त किनकि इक्विलैटरल ट्रायंगल इज अल्सो आइसोसेलेस ट्रायंगल है त। अब मेडियन अफ आइसोसेलेस ट्रायंगल इज परपेन्डिकुलर टु द बेस। अब त्यो भनेको के त भन्दाखेरि मेडियन आइसोसेलेस ट्रायंगलमा ड्र गरेको मेडियन चाहिँ बेसमा चाहिँ के हुन्छ परपेन्डिकुलर हुन्छ एन्ड भाइस वर्सा त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। एन्ड भाइस वर्सा भनेको यदि मेडियन हो भने चाहिँ त्यो परपेन्डिकुलर हुन्छ यदि परपेन्डिकुलर हो भने चाहिँ त्यो के हुन्छ मेडियन हुन्छ भनेर यसरी बुझ्नुपर्ने हुन्छ। अब यहाँ लेखेको छ दैट इज एलएक्स परपेन्डिकुलर एमएन इफ एमएक्स इज इक्वल्स टु एनएक्स है चाहिँ एमएक्स इक्वल टु एनएक्स एन्ड एलएम इज इक्वल्स टु एलएन भनेको यो एमएल इज इक्वल्स टु एलएन भनेको यो आइसोसेलेस ट्रायंगलको केसमा दुईवटा इक्वल साइड भनेर दिएको हो। अब फोन नम्बरतिर लागौँ। फोन नम्बरमा के छ त भन्दाखेरि मेडियन अफ आइसोसेलेस ट्रायंगल ड्रन फ्रम भर्टेक्स टु द बेस बाइसेक्ट भर्टेक्स एंगल भनेपछि मेडियन अफ आइसोसेलेस ट्रायंगलले के गर्छ भनेपछि भर्टेक्सको एंगललाई पनि के गर्छ बाइसेक्ट गरिदिन्छ दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ। अब त्यो भनेको के त भन्दाखेरि एन्ड भाइस वर्सा है त यदि भर्टेक्स एंगल डिभाइड गरेको लाइन छ भनेपछि त्यो के हुन्छ मेडियन हुन्छ भनेर पनि बुझ्नु पर्यो। भनेपछि यसमा चाहिँ एंगल BAD इज इक्वल्स टु एंगल के हुने भयो CAD हुने भयो दैट मीन्स दिस एंगल इज इक्वल्स टु दिस एंगल है त। अनि कुन केसमा यो AB इज इक्वल्स टु यसमा है AB इज इक्वल्स टु AC हुनु पर्यो आइसोसेलेस ट्रायंगल र यो चाहिँ के हुनु पर्यो मेडियन हुनु पर्यो। मेडियन भनेको D चाहिँ के हुनु पर्यो मिड पोइन्ट दैट मीन्स BD इज इक्वल्स टु CD हुनु पर्यो। अब 2 नम्बरतिर लागौँ। 2 नम्बरमा चाहिँ एरिया अफ प्यारालोग्राम फर्स्ट हामीले ट्रायंगलको टाइप्स त्यसको एरिया र त्यसको प्रोपर्टी विथ मेडियन भइसकेपछि अब 2 नम्बरतिर लागौँ। 2 नम्बरमा चाहिँ एरिया अफ प्यारालोग्राम। अब जेनरल एरिया अफ प्यारालोग्राम के हुन्छ त भन्दाखेरि बेस इन्टु हाइट है त। जेनरल एरिया अफ प्यारालोग्राम के हुन्छ बेस इन्टु हाइट। अब यसमा बेस चाहिँ के भयो यो प्यारालोग्राममा बेस के भयो एसआर चाहिँ बेस भयो
PQ लाई पनि बेस भन्न सकिन्छ है त PQ लाई पनि बेस भन्न सकिन्छ SR चाहिँ बेस भयो र XY चाहिँ के भयो हाइट भयो अब हाइट भनेको यसमा के हो त भन्दाखेरि द परपेन्डिकुलर डिस्टेन्स फ्रम एनी टु प्यारल लाइन द परपेन्डिकुलर डिस्टेन्स फ्रम एनी टु प्यारल लाइन लाई के भन्छ हाइट भनेर भन्छ है त अनि SR और एल्टिट्युड पनि भन्छ SR भनेको बेस भयो और PQ पनि लिन सकिन्छ बेस र XY भनेको के हो हाइट भयो यदि बेस यो लिएको भए है त यदि बेस चाहिँ QR लिएको भए हाइट चाहिँ कताबाट ड्र गर्नुपर्ने हुन्थ्यो यताबाट ड्र गर्नुपर्ने हुन्थ्यो बेस चाहिँ QR लिएको भए हाइट चाहिँ कताबाट ड्र गर्नुपर्ने हुन्थ्यो यताबाट ड्र गर्नुपर्ने हुन्थ्यो है त अब यसमा पनि अर्को एउटा फर्मुला छ मेजरमेन्ट फर्मुला त्यो हामी ट्रिगोनोमेट्री च्याप्टरमा पनि पढ्ने छौं त्यो फर्मुला के त भन्दाखेरि व्हेन एंगल बिट्विन टु एडजेसेन्ट साइड इज गिवन कुनै दुईवटा एडजेसेन्ट साइडको एंगल दियो भनेपछि दैट मिन्स यो एंगल थीटा दिएको भए फर्मुला के हुन्थ्यो त एरियाको फर्मुला भनेपछि बेस इन्टु अब यो चाहिँ टु एडजेसेन्ट साइड है त यो मैले बेस यो बी चाहिँ बेस भयो यसलाई चाहिँ मैले एसआर लेखेँ है त के लेखेँ यो पी एडजेसेन्ट साइड एउटा चाहिँ पीएस लिए पीएस इन्टु एसआर डट के साइन थीटा है त अनि एरिया के भयो त पीएस इन्टु एसआर डट साइन थीटा जहिले पनि हामी चाहिँ यस्तो फर्मेटमा हेर्ने जस्तो यस्तो फर्मेटमा हेर्दाखेरि यो एउटा साइड भयो यो अर्को साइड भयो र यो बीचको एंगल है त यो दुईटा साइडको के लिने प्रोडक्ट लिने र यो दुई बीचको के लिने साइन अफ दिस एंगल लिने अनि ट्रायंगलमा चाहिँ हाफ गर्ने प्यारालोग्राममा चाहिँ हाफ नगर्ने प्यारालोग्राममा के हुन्छ दिस साइड इन्टु साइन अफ दिस एंगल र ट्रायंगलमा के हुन्छ 1/2 दिस साइड इन्टु साइन अफ दिस एंगल हुन्छ है त यसरी बुझ्नु पर्ने अब नेक्स्टतिर यसको प्रोपर्टीतिर लागौं यसको प्यारालोग्रामको प्रोपर्टीमा के हुन्छ भनेपछि अपोजिट साइड इक्वल हुन्छ अपोजिट साइड इक्वल एन्ड प्यारलल त्यो भनेको के त भन्दाखेरि AB बुझ्नुपर्ने एकदमै बुझ्नुपर्ने AB इज इक्वल्स टु DC हुन्छ है त अपोजिट साइड इक्वल र प्यारलल पनि हुन्छ AB प्यारलल DC त्यस्तै गरेर AD इज इक्वल्स टु BC र AD प्यारलल के हुन्छ BC र अर्को यसको प्रोपर्टी के हुन्छ भनेपछि डायगोनल बाइसेक्ट इच अदर है त डायगोनल बाइसेक्ट इच अदर डायगोनल इक्वल चाहिँ हुँदैन बाइसेक्ट चाहिँ हुन्छ बाइसेक्ट भनेको के हो त भन्दाखेरि जस्तो यो दुईवटा डायगोनल चाहिँ यो O भन्ने पोइन्टमा इन्टरसेक्ट भइरहेछ अब त्यो O पोइन्टमा इन्टरसेक्ट हुँदाखेरि के हुन्छ भनेपछि डायगोनल हाफ हाफमा बाइसेक्ट हुन्छ त्यो भनेको OA इज इक्वल्स टु यो भनेको OA इज इक्वल्स टु OC एन्ड अर्को के हुन्छ OD इज इक्वल्स टु OB यो चाहिँ के भयो प्रोपर्टी अफ प्यारालोग्राम भयो अब म 3 नम्बरमा एरिया अफ रम्बसतिर जाँदैछु अब यसको मेजरमेन्ट फर्मुला के हुन्छ त भन्दाखेरि एरिया इज इक्वल्स टु 1/2 d1 इन्टु d2 अब d1 भनेको फर्स्ट डायगोनल हो d2 भनेको सेकेन्ड डायगोनल है त अब यो डायगोनल यो BD लाई चाहिँ के भनेको के लेखेको छ यहाँ d1 लेखेको छ र AC लाई चाहिँ के लेखेको छ d2 लेखेको छ र यसको प्रोपर्टीहरु के हुन्छ त भन्दाखेरि फर्स्टमा चाहिँ डायगोनल्स आर परपेन्डिकुलर टु इच अदर भनेपछि डायगोनल चाहिँ के हुन्छ आर परपेन्डिकुलर टु इच अदर भनेपछि यो चाहिँ AC is perpendicular to BD हुन्छ है त AC is perpendicular to BD है त भनेपछि यसलाई चाहिँ कसरी पनि भन्छ त डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री यो हुन्छ अनि रम्बसमा चाहिँ यसको अल साइड इक्वल हुन्छ रम्बसमा चाहिँ के हुन्छ अल साइड इक्वल हुन्छ सबै साइडको लेन्थ के भयो A यो पनि A यो पनि A यो पनि A सब साइडको लेन्थ के हुन्छ इक्वल हुन्छ अल साइड आर इक्वल डायगोनल इक्वल हुँदैन यसमा पनि के हुन्छ डायगोनल इक्वल हुँदैन तर डायगोनल बाइसेक्ट इच अदर हुन्छ डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री है त डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री दैट मिन्स अब OA इज इक्वल्स टु OC हुन्छ र अर्को के हुन्छ OB इज इक्वल्स टु के हुन्छ OD हुन्छ डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री र अल साइड इक्वल हुन्छ र अपोजिट साइड के हुन्छ प्यारलल पनि हुन्छ अपोजिट साइड के हुन्छ प्यारलल पनि हुन्छ दिज आर द प्रोपर्टीज अफ रम्बस अब यसमा पनि एरिया व्हेन एंगल बिट्विन एडजेसेन्ट साइड इज गिवन है त अब यसमा पनि व्हेन एंगल बिट्विन टु एडजेसेन्ट साइड गिवन भयो भने त्यसको मेजरमेन्ट एरिया के हुन्छ त भन्दाखेरि सपोज यो एंगल थीटा दिएको खण्डमा यसको एरिया हुन्छ यो प्रोडक्ट अफ एडजेसेन्ट साइड भनेको AD डट के DC डट के साइन थीटा यसरी यसको के भयो मेजरमेन्ट एरिया भयो है त ल यसरी बुझ्नुपर्ने हुन्छ त्यो भनेको AD लाई पनि A भन्छ अनि DC लाई पनि A भन्छ AA साइन थीटा त्यो भनेको A स्क्वायर साइन
थीटा यसरी बुझ्ने। अब 4 नम्बरमा छ रेक्ट्याङ्गल। रेक्ट्याङ्गल चाहिँ तपाईलाई अलरेडी थाहा छ रेक्ट्याङ्गलको चाहिँ के हुन्छ अपोजिट साइड इक्वल हुन्छ, अपोजिट साइड इक्वल हुन्छ र अल साइड 90 यो चाहिँ के हुन्छ अल एङ्गल आर 90 डिग्री भनेपछि अपोजिट साइड इक्वल र अल एङ्गल के हुन्छ 90 डिग्री हुन्छ। भनेपछि यसको एरिया के भयो त ए इक्वल टु ए इन्टु बी। ए भनेको लेन्थ, यहाँ चाहिँ के ए भनेको लेन्थ। अब 10 क्लासमा लेन्थलाई ए भन्छ र ब्रेथलाई चाहिँ बी भन्छ है त। जनरली यो चाहिँ सबैतिर युज हुन्छ, मेन्सुरेसनतिर पनि ए युज हुन्छ। एलाई ए भनेको लेन्थ, बी भनेको के ब्रेथ है त। यो चाहिँ सिम्बलाइजेसन हो, जसरी गर्दा पनि हुन्छ। एरिया ए इक्वल टु ए इन्टु बी, लेन्थ इन्टु ब्रेथ है त। र यसको प्रोपर्टिजहरू, यसको प्रोपर्टिजहरू के हुन्छ त भनेपछि फर्स्ट प्रोपर्टी भनेको के हो अपोजिट साइड इक्वल भइहाल्यो, यो सबैलाई थाहा छ। द्याट मिन्स पिक्यू इज इक्वल्स टु एसआर र पिएस इज इक्वल्स टु क्युआर, यो इक्वल भयो, अपोजिट साइड इक्वल हुन्छ। भनेपछि यसको डायगोनल पनि इक्वल हुन्छ। डायगोनल के हुन्छ इक्वल हुन्छ एसक्यू इज इक्वल्स टु पिआर, डायगोनल इक्वल हुन्छ। र डायगोनल बाइसेक्ट इच अदर पनि हुन्छ। त्यो भनेको डायगोनल बाइसेक्ट इच अदर भनेपछि यो ओपी इज इक्वल्स टु ओआर है त इज इक्वल्स टु ओएस इज इक्वल्स टु ओक्यू, यो सबै के हुन्छ इक्वल हुन्छ। डायगोनल इक्वल भएर यो सबै इक्वल भएको है त। डायगोनल इक्वल भएर यो चाहिँ के भएको सबै इक्वल भएको, यसरी बुझ्ने। र अपोजिट साइड इक्वल एन्ड प्यारल हुन्छ। यसमा पनि अपोजिट साइड के हुन्छ इक्वल एन्ड प्यारल। द्याट मिन्स पिक्यू इक्वल टु एसआर एन्ड पिएस इज इक्वल्स टु क्युआर, अल्सो प्यारल है त, प्यारल पनि हुन्छ। अब एरिया अफ स्क्वायर लागु, एरिया अफ स्क्वायर। एरिया अफ स्क्वायरको जेनरल फर्मुला के भयो त भन्दाखेरि लेन्थको स्क्वायर। लेन्थलाई के भनेको छ ए भनेर भनेको छ, लेन्थलाई के भन्छ ए भन्छ। यो सबै के हो अल साइड इक्वल हुन्छ स्क्वायरमा। लेन्थ के भयो ए भयो, ए स्क्वायर चाहिँ के भयो एरिया अफ स्क्वायर भयो। र डायगोनल दिएको केसमा डायगोनल इक्वल हुन्छ, यो पनि डी भयो, यो पनि डी भयो। अब डायगोनल दिएको केसमा के हुन्छ भनेपछि 1/2 d1 इन्टु d2, डायगोनल परपेन्डिकुलर हुनुपर्छ है त्यस्तो केसमा। फेरि जस्तो यसमा यो रेक्ट्याङ्गलको केसमा डायगोनल दियो भनेपछि यो 1/2 d1 इन्टु d2 लेख्न पाइँदैन, किनकि डायगोनल आर नट परपेन्डिकुलर टु इच अदर छ। यहाँ रेक्ट्याङ्गलमा डायगोनल परपेन्डिकुलर टु इच अदर कुन कुन केसमा हुन्छ त भन्दाखेरि रम्बसको केसमा र स्क्वायरको केसमा के हुन्छ डायगोनल परपेन्डिकुलर टु इच अदर हुन्छ। अब यहाँ वेयर डी इक्वल टु के भयो डायगोनल भयो। भनेपछि यसको डायगोनल दिएको केसमा एरिया चाहिँ के हुन्छ ए इक्वल टु 1/2 डी स्क्वायर चाहिँ के भयो डायगोनल दिएको केसमा एरिया भयो। अब यो डायगोनल आर परपेन्डिकुलर टु इच अदर किन हुन्छ त भन्दाखेरि यो कुनै सबै ट्रायङ्गल के हुन्छ आइसोसेलिस टाइपको छ। जस्तो यसमा यो ट्रायङ्गल हेर्ने भने एडिबी है त, यो एडिबी यो एबिसी बिसिडी यिनी सबै ट्रायङ्गल के हुन्छ आइसोसेलिस टाइपको छ। र आइसोसेलिस ट्रायङ्गलको प्रोपर्टी चाहिँ के हुन्छ भनेपछि जस्तो यो लाइन जोइनिङ मिड पोइन्ट चाहिँ के हुन्छ त द मिडियन चाहिँ के हुन्छ परपेन्डिकुलर टु द बेस हुन्छ, हो कि होइन। भनेपछि यसमा पनि त्यही भएर डायगोनल आर परपेन्डिकुलर टु इच अदर भएको रम्बस र स्क्वायरको केसमा। अब यसको प्रोपर्टिजहरू के हुन्छ अल साइड इक्वल भइहाल्यो, अल साइड के भयो इक्वल भयो, अपोजिट साइड प्यारल भयो। डायगोनल इक्वल हुन्छ, डायगोनल इक्वल भनेको एसी इज इक्वल्स टु के हुन्छ बिडी हुन्छ। रम्बसमा चाहिँ डायगोनल इक्वल हुँदैन है त। भनेपछि अब डायगोनल के हुन्छ बाइसेक्ट इच अदर एट 90 डिग्री भइहाल्यो, डायगोनल बाइसेक्ट इच अदर एट 90 डिग्री। भनेपछि एसी परपेन्डिकुलर बिडी पनि भयो। भनेपछि डायगोनल बाइसेक्ट इच अदर है त, डायगोनल बाइसेक्ट पनि हुन्छ। त्यो भनेको सपोज यो चाहिँ ओ चाहिँ बाइसेक्टिङ पोइन्ट हो भनेपछि ओए इज इक्वल्स टु ओबी इज इक्वल्स टु ओसी इज इक्वल्स टु ओडी भयो है त। यति कुरा चाहिँ स्क्वायरको बुझ्नु पऱ्यो। भनेपछि डिफ्रेन्स के छ त प्यारालोग्राम, रेक्ट्याङ्गल, रम्बस, स्क्वायरको डिफ्रेन्स के छ यो प्रोपर्टीबाट थाहा हुन्छ। अब एरिया अफ ट्रापेजियमतिर जाउँ। अब 6 नम्बरमा चाहिँ के छ एरिया अफ ट्रापेजियम। अब ट्रापेजियम भनेको के हो त भन्दाखेरि द क्वाड्रिलेटरल ह्याभिङ वान पेयर है त, वान अपोजिट पेयर प्यारलल है त। ट्रापेजियममा कुनै वान अपोजिट पेयर अफ साइड प्यारलल हुन्छ भने त्यो क्वाड्रिलेटरमा कुनै वान अपोजिट पेयर अफ साइड के हुन्छ प्यारलल हुन्छ भने त्यसलाई के भनिन्छ ट्रापेजियम भनेर भनिन्छ। अब ट्रापेजियमको मेजरमेन्ट फर्मुला के हो त भन्दाखेरि एरिया मेजरमेन्ट फर्मुला भनेको 1/2 एच L1 + L2। अब एच भनेको परपेन्डिकुलर डिस्टेन्स है त, परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु प्यारल लाइन। यो एच भनेको चाहिँ हाइट हो। यो हाइट भनेको जुनसुकै हाइट पनि होइन, यो हाइट भनेको के त भन्दाखेरि द परपेन्डिकुलर डिस्टेन्स है त, परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु प्यारल लाइन्स। अब टु प्यारल लाइन्स भनेको एउटा WX छ, अर्को के छ ZY छ। अब WX लाई L1 भनेपछि ZY लाई के भनेको छ L2 भनेको छ। यसको एरिया के भयो त A इक्वल टु 1/2 एच ब्र्याकेट L1 + L2 चाहिँ के भयो एरिया अफ ट्रापेजियम भयो। अब यसको प्रोपर्टी के बुझ्नुपर्छ त भन्दाखेरि
ओन्ली वान पेयर अफ साइड के हुन्छ प्यारलल हुन्छ वान पेयर अफ अपोजिट साइड प्यारलल है त वान पेयर अफ अपोजिट साइड प्यारलल हुन्छ भनेपछि WX प्यारलल ZY यति बुझ्नुपर्ने यसको ट्रापेजियमको केसमा। अब 7 नम्बरमा छ एरिया अफ एनी क्वाड्रिल्याटरल। अब एनी क्वाड्रिल्याटरलको एरिया के हुन्छ भनेपछि सपोज हामीलाई प्यारालोग्राम पनि आएन, ट्रापेजियम पनि आएन, स्क्वायर पनि आएन, रम्बस पनि आएन, भनेपछि एउटा क्वाड्रिल्याटर आयो है त। क्वाड्रिल्याटर आयो भनेपछि त्यसको मेजरमेन्ट एरिया के हुन्छ त भन्दाखेरि एरिया A = 1/2 है त। कुनै एउटा डायगोनल दिएको हुन्छ, डायगोनल ब्र्याकेट र दुईवटा परपेन्डिकुलर डिस्टेन्स दिएको हुन्छ, द्याट मिन्स H1 + H2 है त। अब यो वेयर D भनेको यो डायगोनल हो, यो PR सपोज यो PR डायगोनल दिएको छ भनेपछि PR भनेको डायगोनल भयो र PR डायगोनलमा ड्र गरेको परपेन्डिकुलरहरू एउटा चाहिँ Qबाट ड्र गरेको के छ H1 छ र Sबाट ड्र गरेको के छ H2 छ भनेपछि एरिया अफ क्वाड्रिल्याटरल के भयो त भन्दाखेरि 1/2 D ब्र्याकेट H1 + H2 है त। यो कसरी आएको त भन्दाखेरि यो दुईटा ट्रायंगललाई एड गरेर, यो कुन ट्रायंगललाई यो QPR लाई र यो PSR लाई एड गर्दा फेरि के भएको त भन्दाखेरि यो फर्मुला डिराइभ भएको भनेपछि एरिया अफ क्वाड्रिल्याटर के हुँदो रहेछ 1/2 D ब्र्याकेट H1 + H2 D भनेको डायगोनल र H1 र H2 भनेको त्यो डायगोनलमा ड्र गरेको दुईवटा हाइट अर परपेन्डिकुलर भनेर बुझ्ने। अब एरिया अफ काइटतिर लागौँ। काइट भनेको के हो त भन्दाखेरि दुईवटा एडजेसेन्ट साइड इक्वल हुन्छ है त। अपोजिट साइड हैन कि एडजेसेन्ट साइड है त। दुईवटा एडजेसेन्ट साइड इक्वल हुन्छ, टु पेयर अफ एडजेसेन्ट साइड आर इक्वल। त्यो भनेको यो काइट चाहिँ KITE काइट हो भनेपछि यसमा चाहिँ KI र KE इक्वल छ र TI र TE के छ इक्वल छ भनेपछि अब यसमा चाहिँ डायगोनल परपेन्डिकुलर टु इच अदर हुन्छ। किन डायगोनल परपेन्डिकुलर टु इच अदर हुन्छ त भन्दाखेरि यो जुन दुईवटा आइसोसेलिस ट्रायंगल छ, आइसोसेलिस ट्रायंगलको केसमा हामीले अलरेडी पढिसकेका छौँ द मेडियन ड्रन फ्रम भर्टेक्स टु द बेस है त। द मेडियन ड्रन फ्रम भर्टेक्स टु द बेस के इज परपेन्डिकुलर टु द बेस है त। त्यो प्रोपर्टीले गर्दा डायगोनल के भएको परपेन्डिकुलर टु इच अदर। अब डायगोनल परपेन्डिकुलर टु इच अदर हुने केसमा एरिया चाहिँ के हुन्छ त भनेपछि 1/2 D1 * D2 हुन्छ र यसको प्रोपर्टी के हुन्छ त भन्दाखेरि अपोजिट जस्तो अपोजिट साइड हैन कि एडजेसेन्ट साइड है त। एडजेसेन्ट भनेको सामुन्नेको साइड भनेको, यसको अपोजिट भनेको यो र यो साइड अपोजिट भयो है त। फेस टु फेसको साइडलाई अपोजिट भन्छ। एडजेसेन्ट भनेको सँगसँगैको साइडलाई के भन्छ एडजेसेन्ट भन्छ। अब यसमा चाहिँ KI यसमा चाहिँ KI = KE एन्ड TI = TE है त। टु पेयर अफ एडजेसेन्ट साइड इक्वल हुन्छ। अब एरिया अफ सर्कलतिर लागौँ। एरिया अफ सर्कलमा के हुन्छ त भन्दाखेरि एरिया अफ सर्कल जेनरल फर्मुला πr² भयो, के भयो πr² भयो। अब यो C चाहिँ के भयो सर्कम्फेरेन्स भयो, C चाहिँ के भयो सर्कम्फेरेन्स भयो। अब R भनेको के हो त, R भनेको R + R = D। डायमिटरको हाफलाई चाहिँ के भनिन्छ R भनिन्छ है त। डायमिटरको हाफलाई चाहिँ के भनिन्छ R भनिन्छ। रेडियस भनेको लाइन जोइनिङ सेन्टर टु द पोइन्ट अफ सर्कम्फेरेन्स, लाइन जोइनिङ सेन्टर टु द पोइन्ट अफ सर्कम्फेरेन्स चाहिँ के भयो रेडियस भयो र डायमिटर भनेको लाइन जोइनिङ टु पोइन्ट अफ सर्कम्फेरेन्स थ्रु सेन्टर, लाइन जोइनिङ टु पोइन्ट्स अफ सर्कम्फेरेन्स थ्रु सेन्टर चाहिँ के भयो डायमिटर भयो। अब सर्कम्फेरेन्सको फर्मुला यो भनेको पेरिमिटर हो। P = सर्कम्फेरेन्स C भनेर भन्छ अर P भनेर पनि भन्छ। C = 2πr भनेपछि पाइ इक्वल टु के भन्ने भयो त C/2r भनेपछि पाइ भनेको के रहेछ सर्कम्फेरेन्सलाई त्यसको डायमिटरले डिभाइड गर्दाखेरि आउने भ्यालु चाहिँ के रहेछ पाइ रहेछ, जुन चाहिँ अलवेज कन्स्टेन्ट हुन्छ। यो एप्रोक्सिमेट भ्यालु चाहिँ 22/7 हो अथवा 3.14 भनेर सम्झिँदा पनि हुन्छ। अब यसको प्रोपर्टिजहरुमा जस्तो यसको मैले प्रोपर्टिजहरु डिल गर्न जान्छु। प्रोपर्टिजहरुमा कहिलेकाहीँ चाहिँ के दिन्छ त भन्दाखेरि यो एउटा एंगल दिएर है त एरिया यो एंगल सेक्टरको एंगल दिएर फाइन्ड द एरिया अफ सेक्टर भनेर भन्छ। यस्तो केसमा हामीले कसरी फाइन्ड आउट गर्ने त भन्दा एरिया अफ सेक्टरलाई चाहिँ जस्तो हामीलाई थाहा छ 360 डिग्री इज इक्विभ्यालेन्ट टु πr² हुन्छ हुँदैन। जस्तो यसमा होल 360 सेन्टरमा चाहिँ एंगल कति हुन्छ 360 डिग्री भनेको कति हो πr² हो। यो कुरा बुझ्नु पर्यो। 360 डिग्री भनेको के हो, यसको एरिया इक्वल टु कति हुन्छ πr² हुन्छ। भनेपछि 1 डिग्री इज इक्विभ्यालेन्ट टु कति हुन्छ 1 डिग्री इज इक्विभ्यालेन्ट टु πr² डिभाइडेड 360 है त 360 डिग्री। भनेपछि कुनै थीटा है त कुनै थीटा अब थीटा डिग्री आयो भने के हुन्छ त यसको इक्विभ्यालेन्ट एरिया के हुन्छ
पाई आर स्क्वायर डिभाइड बाई 360 इन्टु थीटा। यो चाहिँ एरिया अफ सेक्टर है त। एरिया अफ सेक्टरको फर्मुला चाहिँ कति पाई आर स्क्वायर डिभाइड बाई 360 इन्टु थीटा। यो चाहिँ डिग्रीमा एंगल दिएको केसमा, केमा एंगल दिएको केसमा, डिग्रीमा एंगल दिएको केसमा। अब चाहिँ यहाँ चाहिँ नोट भनेर भनेको छ स्पेशल प्रोपर्टी अफ इक्विल्याटरल ट्रायंगल। स्पेशल प्रोपर्टी अफ इक्विल्याटरल ट्रायंगल यो चाहिँ इम्पोर्टेन्ट थ्योरम पनि हो। हामीहरु थ्योरम पढ्ने बेला पनि यो पढ्ने छौं है त। थ्योरम पढ्ने बेला पनि यो प्रुभ गर्ने छौं। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै एउटा प्वाइन्ट दिएको छ इक्विल्याटरल ट्रायंगलको बीचमा कुनै एउटा प्वाइन्ट दिएको छ ओ भन्ने प्वाइन्ट, र त्यो प्वाइन्टबाट तीनवटा साइडमा परपेन्डिकुलर ड्रा गरेको छ। परपेन्डिकुलर P1 छ, P2 छ है त, P3 छ। अब त्यो लेन्थ अफ परपेन्डिकुलरको सम चाहिँ के हुन्छ हाइट अफ ट्रायंगल सँग के हुन्छ इक्वल हुन्छ। दैट मीन्स h इक्वल टु P1 प्लस P2 प्लस P3 हुन्छ। अब सिन्स a इक्वल टु के हो √3/4 a स्क्वायर हो। दैट मीन्स एरिया भनेको त 1/2 a इन्टु h पनि हो नि त। भनेपछि 1/2 a इन्टु h पनि हो भनेपछि √3/4 a स्क्वायर भयो। भनेपछि अब h इक्वल टु कति भयो त √3/2 a भयो। h भनेको कति भयो √3/2 a। यो हामीले पहिले पनि निकालेको छ। h भनेको √3/2 a भनेर हामीले अलरेडी निकालेको छ। भनेपछि P1 प्लस P2 प्लस P3 भनेको के हुने भयो √3/2 a हुने भयो। भनेपछि यस्तो कुराहरु पनि सोधिन्छ, तपाईहरुले जान्नुपर्ने हुन्छ। अब सेन्ट्रोइड अफ ट्रायंगल। सेन्ट्रोइड भनेको के हो त भन्दाखेरि द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 मेडियन अफ ट्रायंगल है त। द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 मेडियन अफ ट्रायंगल, त्यसलाई के भन्छ सेन्ट्रोइड अफ ट्रायंगल भनेर भन्छ। अब यहाँ तीनवटा मेडियन, ट्रायंगलको तीनवटा मेडियन छ AX है त, BY र CZ चाहिँ के छ 3 मेडियन अफ ट्रायंगल छ। अब सेन्ट्रोइड चाहिँ यिनीहरु पोइन्ट कहाँ इन्टरसेक्ट भएको छ त भन्दाखेरि G भन्ने पोइन्टमा इन्टरसेक्ट भएको छ। अनि G भनेको के हो त भन्दाखेरि सेन्ट्रोइड अफ ट्रायंगल भयो। अब यसको प्रोपर्टीमा सेन्ट्रोइड है त, सेन्ट्रोइड डिवाइड्स मेडियन इन द रेशियो 2:1 फ्रम भर्टेक्स टु द बेस। अनि कुन रेशियोमा डिवाइड गर्छ यसले इन्टरनली भनेर भनेको छ त। यतातिरको पार्ट अलवेज यतातिरको पार्ट 2 हुन्छ, यतातिरको पार्ट के हुन्छ 1 हुन्छ। अनि यसमा पनि यतातिरको पार्ट के हुन्छ 2 हुन्छ, यतातिरको पार्ट कति हुन्छ 1 हुन्छ। अनि यसमा पनि यतातिरको पार्ट के हुन्छ 2 हुन्छ, यतातिरको पार्ट के हुन्छ 1 हुन्छ। अनि सेन्ट्रोइडले चाहिँ मेडियनलाई भर्टेक्सबाट बेसमा चाहिँ 2:1 को रेशियोमा के गर्छ इन्टरनली डिवाइड गर्छ। यो बुझ्नु पर्यो। अब मेडियन भनेको एउटा चाहिँ पोइन्ट अफ इन्टरसेक्सन है त। यो सेन्ट्रोइड भनेको एउटा चाहिँ पोइन्ट अफ इन्टरसेक्सन अफ 3 मेडियन भनेर बुझ्नु पर्यो। अर्को चाहिँ सेन्ट्रोइड डिवाइड्स मेडियन इन द रेशियो 2:1 फ्रम भर्टेक्स टु द बेस भनेर बुझ्नु पर्यो। अब अर्थोसेन्टर अफ ट्रायंगल। अर्थोसेन्टर अफ ट्रायंगल भनेको द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 एल्टिट्युड है त। द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 एल्टिट्युड अफ ट्रायंगललाई के भन्छ अर्थोसेन्टर O भनेर भन्छ है त। अर्थोसेन्टर O भनेको द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 एल्टिट्युड अफ ट्रायंगल। अब यो यसमा चाहिँ यो एल्टिट्युड के छ एउटा LX छ एल्टिट्युड, अर्को चाहिँ MY छ के छ MY छ, अर्को चाहिँ के छ NZ छ, र तिनीहरु इन्टरसेक्ट भएको पोइन्ट के छ O छ। अनि अब O लाई चाहिँ के भन्यो त अर्थोसेन्टर अफ ट्रायंगल भयो। यसरी बुझ्नुपर्ने हुन्छ। दिज आर द बेसिक कन्सेप्ट टु स्टडी एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल इन ग्रेड 10। अब हामी नेक्स्ट पार्टमा चाहिँ एक्जियम थ्योरम प्रुभ गर्नको लागि अर्को आवश्यक कुरा के हो एक्जियम। फर्स्टमा चाहिँ फर्मुला, त्यसरी के हो एक्जियम। अब एक्जियममा चाहिँ हामी फर्स्ट के पढ्ने छ त सिमिलारिटी र कङ्ग्रुएन्सी पढ्ने छौं नेक्स्ट पार्टमा। त्यसको लागि वेट गरेर बस्नु होला है त। अब आजको क्लास चाहिँ यति नै। यो क्लासको बारेमा कुनै प्रतिक्रिया सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट सेक्सनमा मेन्सन गर्न नभुल्नु होला। साथसाथै यस च्यानललाई लाइक शेयर र सब्स्क्राइब अवश्य गर्नुहोस्। हस्त धन्यवाद।